स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी आइओई प्रिपरेसन क्लासमा चाहिँ इलेक्ट्रोस्ट्याटिक पोर्सन पढिरहेको छौँ। योभन्दा अगाडि मैले चाहिँ केही भिडियोहरू गरेका थिएँ, तर यसलाई चाहिँ म लेक्चर नम्बर 1 कै नामले दिन्छु, किनकि इन्ट्रोडक्सन पोर्सन्सहरू तपाईँहरू आफै हेर्नु। अब जुन मैले अथवा पहिला पनि हाम्रो च्यानलमा भिडियोहरू छ, त्यसमा प्रोपर्टी अफ चार्ज भनेको के हो, कुनै पनि न्युट्रल बडीमा चार्ज कसरी आउँछ, मेथड अफ चार्जिङ, कसरी हामी बडीहरूलाई चार्ज गर्न सक्छौँ, एउटा चाहिँ फ्रिक्सन मेथडले चार्ज गर्न सकिन्छ, कन्डक्सनबाट, इन्डक्सनबाट, त्यो सबै कुराहरू हेर्नु। यदि बुझ्नु भएन भने मलाई फेरि गाइड गर्छु। अनि प्रोपर्टिज अफ चार्जेसहरू, चार्जको प्रोपर्टिजहरू चाहिँ मजाले पढ्नु होला। यो नि एउटा इम्पोर्टेन्ट चार्जको प्रोपर्टी हो, कन्जर्भेसन अफ चार्ज। क्यू इक्वल्स टु एनी चार्ज इज कन्जर्भड। अब क्यू इक्वल्स टु एनी भन्नाले हामी के बुझ्छौँ भने कुनै पनि बडीमा यदि चार्ज एक्जिस्ट गर्छ भने त्यो इलेक्ट्रोनिक चार्जको इंटीग्रल मल्टिपलमा एक्जिस्ट गर्छ। भनेको चाहिँ इन्टिजर भयो, इन्टिजर भनेको 1 2 3 4 यस्तो भ्यालु भयो, पोजिटिभ इन्टिजर भयो n भनेको, र प्लस माइनसले के डिनोट गर्छ त नेचर अफ चार्ज। इलेक्ट्रोनिक चार्ज छ भने त्यसमा नेगेटिभ हामी त्यो भ्यालु असाइन गर्छौँ, अथवा प्रोटोनको चार्ज छ भने पोजिटिभ नेचरको चार्ज छ भने त्यो पोजिटिभ साइन चाहिँ हामी अगाडि लगाएको। सो प्लस माइनस चाहिँ नेचर अफ चार्ज इन्डिकेट गर्छ, प्लस खालको चार्ज हो कि माइनस खालको चार्ज हो, इलेक्ट्रोनिक चार्ज हो कि चार्ज अन प्रोटोन हो। र कुनै पनि बडीमा चार्ज चाहिँ इलेक्ट्रोनिक चार्जको इंटीग्रल मल्टिपलमा एक्जिस्ट गर्छ। अब इलेक्ट्रोनिक चार्ज भनेको चार्ज अफ इलेक्ट्रोन 1.67 into 10 to the power minus 19 कलम, यो जुन इलेक्ट्रोनको चार्ज हो यसको इंटीग्रल मल्टिपलमा चाहिँ कुनै पनि बडीमा चार्ज एक्जिस्ट गर्छ। यदि क्वेशन तपाईलाई सोध्यो कि एउटा बडीमा चार्ज छ, एउटा मैले कुनै हाइपोथेटिकल चार्ज माने एउटा बडीमा चार्ज छ 5/2 टाइम्स अफ ई, र एउटा बडीमा चार्ज छ 10e। मलाई भन्नु कुन चार्ज पोसिबल छ, कुन चार्ज पोसिबल छैन? तलको सर पोसिबल छ। कुन चाहिँ पोसिबल छ? यसको चार्ज पोसिबल छ, माथिको पोसिबल छैन, किनकि 5/2 भनेको इन्टिजर हैन, ओके हैन? 5/2 भनेको 25 हो, 2.5 इज नट द इन्टिजर। सो कुराहरू मैले त्यो पुरानो भिडियोहरुमा गरेको छ, तपाई चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी कलम्स ल, सो हेडिङ ल एकदमै इम्पोर्टेन्ट पोर्सन हो यो आइओई पोइन्ट अफ भ्यू, यहाँबाट क्वेशन सोध्छ। सो इलेक्ट्रोनिक यो कलम्स ल चाहिँ के भन्छ भने कुनै पनि दुईटा चार्जेसहरुको बीचमा कति फोर्स अफ एट्र्याक्सन अथवा कति फोर्स अफ रिपल्सन छ त्यसलाई क्याल्कुलेट गर्नको लागि हामी कलम्स ल लगाउँछौँ। चार्जको प्रोपर्टी त हामीलाई थाहा छ, प्लस प्लस चार्ज छ भने कुनै पनि दुईटा बडीमा प्लस नेचरको चार्ज छ भने यसले रिपेल गर्छ, सिमिलर नेचरको चार्ज छ भने रिपेल गर्छ, प्लस प्लस पनि सिमिलर नेचरको चार्ज भयो, माइनस माइनस पनि सिमिलर नेचरको चार्ज भयो, सिमिलर रिपेल गर्छ, र अपोजिट नेचर चार्ज छ भने एट्र्याक्ट गर्छ। प्लस र माइनस छ भने के गर्छ त एट्र्याक्ट गर्छ। यो चार्जको इन्टरेक्सन भयो। तो प्लस प्लसले रिपेल गर्छ, माइनस माइनसले रिपेल गर्छ, अपोजिट नेचर चार्ज प्लस माइनसले एट्र्याक्ट गर्छ। सो कुनै पनि दुईटा चार्जले एक अर्कालाई कति फोर्सले तान्छ अथवा कति फोर्सले रिपेल गर्छ त्यो चाहिँ हामी कलम्स ल लगाएर निकाल्छौँ। मसँग दुईटा चार्ज छ, मैले माने प्लस Q1 र अर्को मैले माने Q2, र यिनीहरुको बीचको डिस्टेन्स मैले R माने। दुईटा चार्ज मैले म्याग्निट्युड Q1 र यो दुईटै चार्जलाई चाहिँ R डिस्टेन्सले मैले सेपरेट गरेर राखेको छु हैन। त अब मानौ यो Q1 भनेको फर्स्ट चार्ज हो, Q2 भनेको सेकेन्ड चार्ज हो। अब दुईटै प्लस नेचरको छ, अगाडि कुनै साइन छैन भने दुईटै प्लस नेचरको चार्ज छ भने एक अर्काले के गर्छ त रिपेल गर्छ। अब रिपेल गर्यो भने रिपेलको डिरेक्सन कता? अब यो भनेको फोर्स अन सेकेन्ड चार्ज ड्यू टु फर्स्ट चार्ज। एक अर्काले रिपेल गर्छ, रिपेल गर्छ अबे भाग्न खोज्छ हैन। रिपेल मतलब अबे भाग्न खोज्यो, एट्र्याक्ट भइसकेपछि एक अर्काको ट्वार्फ भाग्न खोज्छ। सो
यो सेकेन्ड नम्बरको चार्ज यसलाई मैले सेकेन्ड नम्बर दिए यसलाई मैले फर्स्ट नम्बर दिए सो F21 भनेको यो जुन F21 छ F21 भनेको फोर्स अन सेकेन्ड चार्ज ड्यू टु फर्स्ट चार्ज फोर्स भइसकेपछि यो वेक्टर क्वान्टिटी हुन्छ त्यही अनुसार यो जुन छ यो भनेको भयो यतापट्टि लेफ्ट साइडको अन फर्स्ट चार्ज ड्यू टु सेकेन्ड चार्ज यसरी हामी फोर्स निकाल्न सक्छौं र यो फोर्स कुन डिरेक्सनमा एक्ट गर्छ द लाइन जोइनिङ टु चार्जेस दुईटा चार्जेसको एलोङ जुन लाइन जोइनिङ छ त्यही लाइन जोइनिङको एलोङ चाहिँ यो इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ एक्ट गर्छ अब यो फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स जुन छ यो त एक्ट गर्छ यहाँ लेखिहाल्नुस् इलेक्ट्रोस्ट्याटिक फोर्स electrostatic force acts along lining center of two charges. Which charges को center को along line join गरेको छ त्यसको along चाहिँ यो force लाग्छ र हामी हेर्न सक्छौं यो के force को डिरेक्सन के छ त अपोजिट दुईटै force को डिरेक्सन अपोजिट अर्को प्वाइन्ट यहाँ के लेख्न सकिन्छ force on first charge due to second charge is equal and opposite of force on second charge due to first charge. यो स्टेटमेन्ट लेखेको बुझ्यो F12 is equals to minus of F21 दुईटै फोर्स को म्याग्निट्युड चाहिँ सेम हुन्छ दुईटै चार्जले एक अर्कालाई सेम म्याग्निट्युडले रिपल अथवा एट्र्याक्ट गर्छ र यसको डिरेक्सन चाहिँ अपोजिट हुन्छ तर यसको दुईटै म्याग्निट्युड चाहिँ सेम हुन्छ force on first charge due to second charge को magnitude force on second charge due to first charge को magnitude चाहिँ equal हुन्छ यो इलेक्ट्रोस्टैटिक फोर्स को magnitude चाहिँ equal हुन्छ तर डिरेक्सन चाहिँ अपोजिट हुन्छ अब फोर्स हुन्छ त कति अब यो फोर्स हुन्छ कति त कलम्स नामको साइन्टिस्टले अब टर्सनल ब्यालेन्स युज गरेर त्यो जमानामा यो फोर्स को भ्यालु चाहिँ निकाल्नु भयो क्वान्टिटेटिभली यो फोर्सलाई हामी कसरी नाप्छौं त दियो यो जुन इलेक्ट्रोस्टैटिक फोर्स छ यो चाहिँ दुईटै चार्ज को म्याग्निट्युड को मल्टिपल सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु प्रोडक्ट अफ टु चार्जेस Q1 एन्ड Q2 यसलाई इक्वेसन 1 मान्नु र यही इलेक्ट्रोस्टैटिक फोर्स जुन छ टेम्परेचर को स्क्वायर सँग चाहिँ इन्भर्सली प्रोपोर्शनल हुन्छ यो चाहिँ एक्सपेरिमेन्ट गरेर एक्सपेरिमेन्ट डाटाहरु हो यो एक्सपेरिमेन्टबाट यो डाटाहरु आयो अब उहाँले एक्सपेरिमेन्ट गर्दा यस्तो उहाँले पाउनु भयो हैन अब यो दुईटा इक्वेशन्सलाई क्लबले सँगै लेख्दाखेरि इज प्रोपोर्शनल टु Q1 Q2 अपन R² यो F भनेको इलेक्ट्रोस्टैटिक फोर्स हो नो कन्फ्युजन हो हाम्रो च्याप्टर इलेक्ट्रोस्टैटिक दिसकेपछि इलेक्ट्रोस्टैटिक फोर्स अब यो साइन अफ प्रोपोर्शनालिटीलाई हटाउनको लागि हामी एउटा इक्वल्स टु साइन एउटा कन्स्ट्यान्ट युज गर्छौं सो फोर्स इज इक्वल्स टु कन्स्ट्यान्ट मैले यहाँ के युज गरे Q1 Q2 अपन R² यो चाहिँ हाम्रो एक्सप्रेसन हो र यो जुन कन्स्ट्यान्ट के छ यो चाहिँ मिडियम डिपेन्डेन्ट हुन्छ यो चाहिँ मिडियममा डिपेन्ड्स गर्छ यो कन्स्ट्यान्ट वेयर K इज द प्रोपोर्शनालिटी constant which depends upon medium यो medium मा डिपेन्ड गर्छ के जुन छ यो के चाहिँ medium मा डिपेन्ड गर्छ यतिसम्म बुझ्दै हुनुहुन्छ मेरो आवाज ऑडिबल छ क्लियर छ बा सर भिडियो आएको छ नि मेरोमा सर बुझ्दैन भिडियोस आए सर आए इसको यूनिट निकाल्ने हो भने सक्छौं K equals to F into R² upon Q2 F हामी SI सिस्टम अफ युनिट मा न्यूटन मा नाप्छौं R भनेको डिस्टेन्स हो हामी मिटर स्क्वायर मा नाप्ने भए र Q1 एन्ड Q2 भनेको चार्जेस को युनिट के हो कलम दुईटा छ त्यसैले कलम स्क्वायर सो के युनिट चाहिँ के भन्नु भयो SI युनिट न्यूटन मिटर स्क्वायर पर कलम स्क्वायर न्यूटन मिटर स्क्वायर पर कलम स्क्वायर यो चाहिँ युनिट हुने भयो न्यूटन मिटर स्क्वायर पर कलम स्क्वायर दिस इज द युनिट अफ K अब
अब यो मिडियम डिपेन्डेन्ट हुन्छ। अब यदि एसआई सिस्टममा कुरो गर्ने हो, ध्यान राख्नु, फ्री स्पेस भनेर दिन सक्छ। फर फ्री स्पेस भन्नु अथवा भ्याक्युम भन्नु अथवा एयर भन्नु कुरो एउटै हो। फ्री स्पेस भन्नु अथवा भ्याक्युम भन्नु अथवा एयर भन्नु कुरो एउटै हो। एयर मिडियममा अथवा भ्याक्युम मिडियममा के को भ्यालु यदि लिने हो भने के को एउटा स्ट्यान्डर्ड भ्यालु हुन्छ 9 × 10⁹ र यसको युनिट हामी राख्न सक्छौं न्युटन मिटर स्क्वायर पर कलम स्क्वायर। यो चाहिँ के को भ्यालु हुन्छ एसआई सिस्टम अफ युनिटमा, के को भ्यालु हुन्छ यो एसआई सिस्टम अफ युनिटमा। र के को ओरिजिनल फर्मुला चाहिँ यो त भ्यालु भयो, के को फर्मुला चाहिँ फ्री स्पेस अथवा भ्याक्युम को लागि 1/4πε0 हुन्छ र यसलाई 9 × 10⁹ न्युटन मिटर स्क्वायर पर कलम स्क्वायर लेख्न सक्छौं। यो 1/4πε0 र यहाँ जुन ε0 छ ε0 यो चाहिँ फ्री स्पेस को परमिटिभिटी हो। यो जुन ε0 छ यो चाहिँ परमिटिभिटी अफ फ्री स्पेस। अब परमिटिभिटी को मिनिङ चाहिँ के हुन्छ भने परमिटिभिटी अफ फ्री स्पेस को मिनिङ चाहिँ के हुन्छ भने फ्री स्पेस भनेको एयर मिडियमलाई बुझ्नु अथवा भ्याक्युम बुझ्न सकिन्छ। ल ठीक छ, यो ε0 भनेको परमिटिभिटी अफ फ्री स्पेस भनेको र परमिटिभिटी को मिनिङ चाहिँ के हुन्छ भने मानौं यो चाहिँ एयर मिडियम हो, यहाँ चाहिँ एयर मिडियम हो, यहाँ दुईटा चार्ज मैले लिए +q1 र +q2 यो पोजिटिभ नेचर अफ चार्ज हो। अब यो दुईटै चार्जमा यदि फोर्स एक्सपिरियन्स भइराछ भने पक्कै पनि यो दुईटै चार्जमा केही न केही इन्टरेक्सन्स भयो होला। यो प्लस चार्जको फिल्ड चाहिँ कस्तो हुन्छ भने रेडियली आउट हुन्छ कि हुँदैन? प्लस चार्जले फिल्ड लाइन कस्तो फाल्छ? प्लस चार्जले रेडियली आउटवर्ड, यस रेडियली आउटवर्ड फाल्छ। अब यो फिल्डको यो फिल्ड लाइन्सको प्रोपर्टी पनि गर्नु भयो होला, यो एक अर्कालाई कहिले क्रस गर्दैन। दुईटा चार्जलाई सँगै राखिदिए भने पहिला चाहिँ +q1 ले फिल्ड आउटवर्ड फालिरहेको थियो, यस्तो रेडियली आउटवर्ड अलोङ द रेडियस चारैतिर फालिरहेको थियो। q2 ले पनि चारैतिर फिल्ड लाइन्स यसरी फालिरहेको थियो। प्लस बाट चाहिँ फिल्ड लाइन्स निस्किन्छ, माइनस चाहिँ एन्ड हुन्छ। अब यो दुईटैलाई सँगै ल्याइदिए भने यो चार्ज त यता जान खोज्छ, तर अर्को सेम नेचर अफ चार्ज भइसकेपछि यो फिल्ड लाइन्स यसरी डाइभर्ट हुन्छ। यो फिल्ड लाइन कस्तो हुन्छ यदि q1 र +q2 लाई सँगै राख्यो भने यताबाट फिल्ड निस्किन्छ, क्रसै नगरिकन जान्छ, हो कि हैन? हो सर हो। दुईटा चार्जहरुको बीचमा फोर्स एक्जर्ट हुन्छ हामी भन्न सक्छौं फिल्ड लाइन्सको इन्टरेक्सन देखिसकेपछि। अब त्यसैले परमिटिभिटी अफ द मिडियम भन्नाले के बुझिन्छ भने यो मिडियमले यो फिल्ड लाइनको इन्टरेक्सन्स गर्नको लागि कति पर्मिसन दिएको छ त, कति परमिट गरेछ। मिडियमको पर्मिसन बिना चार्ज पार्टिकल्स फोर्स लाग्दैन। अब वाटर मिडियम फोर्स क्याल्कुलेट गर्ने हो भने एयरको मिडियम भन्दा फोर्स कम भइदिन्छ, किन वाटरले त्यति परमिट गर्दैन इन्टरेक्सन्सलाई। सो परमिटिभिटी अफ द फ्री स्पेस यो मिडियमको चार्जेसहरूलाई त्यो मिडियममा राख्दाखेरि त्यो मिडियमले त्यो दुईटा चार्जहरुको बीच जुन इन्टरेक्सन भइरहेछ त्यसमा चाहिँ के फरक पर्छ त, सो मिडियमको रोल पनि आउँछ। सो फ्री स्पेस अथवा एयरको लागि फ्री स्पेस भन्न बित्तिकै एयर अथवा भ्याक्युम बुझ्नु, यसको लागि परमिटिभिटीलाई हामी ε0 ले चाहिँ के गर्छौं त डिनोट गर्छौं। ε0 इज द परमिटिभिटी अफ फ्री स्पेस। सो यही फर्मुलालाई यदि एयर अथवा माथिकै फर्मुलालाई फर एयर अथवा भ्याक्युम अथवा फ्री स्पेस माथिकै फर्मुलालाई लेख्ने हो भने हामी लेख्न सक्छौं इलेक्ट्रोस्टैटिक फोर्स इक्वल्स टु 1/4 q1 q2 अपन r²। यो फर्मुला हामी लेख्न सक्छौं र यही फर्मुलाको ठाउँमा पनि सर्टकटमा 1/4πε0 भनेको 9 × 10⁹ हो, q1 q2/r² लेख्न सक्छौं। सो 1/0 को भ्यालु चाहिँ 9 × 10⁹ हुन्छ। यो चाहिँ एयर अथवा फ्री स्पेस अथवा भ्याक्युम को लागि हो।
यो चाहिँ भ्याक्युमको लागि हो हैन। अथवा कुनै मिडियममा फोर्स निकाल्नुहुन्छ भने त्यो मिडियमको लागि अहिले म भन्छु निकाल्नुहुन्छ भने त्यहाँ इप्सिलन नट आउँदैन, इप्सिलन मात्रै आउँछ है। त्यहाँ चाहिँ इप्सिलन नट हैन, त्यहाँ इप्सिलन चाहिँ मात्रै आउँछ। सो यो ओहम्स ल के इमेल कुराहरू हेर्यौं, यसको ग्राफ यदि चार्जलाई कन्स्ट्यान्ट राख्ने हो भने Q1 र Q2 चार्जलाई कन्स्ट्यान्ट राख्ने हो भने यहाँ हामी हेर्न सक्छौं फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स। यो रिजल्ट हामी निकाल्न सक्छौं यहाँबाट। यदि ग्राफ बनाउने हो भने ग्राफ बनाउने हो भने y एक्सिस तिर फोर्स राख्नुस्, x एक्सिस तिर डिस्टेन्स राख्नुस्। यो डिस्टेन्स बिट्विन द टु चार्जेस, सेन्टरबाट हामीले डिस्टेन्स लिनु पर्ने हुन्छ। r भनेको सेपरेसन भयो, फोर्स भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स भयो, f भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स, r भनेको सेपरेसन बिट्विन द चार्जेस। र इन्भर्सली प्रोपोर्सनलको ग्राफ चाहिँ यस्तो हुन्छ। यो चाहिँ याद गर्नु, कहिलेकाहीँ ग्राफ दिएर पनि झुक्क्याउन सकिन्छ। यो चाहिँ हाम्रो कलम्स ल थियो। र कलम्सको अरु पनि इम्पोर्टेन्ट प्रोपर्टीहरू छ, यसको लिमिटेसन्सहरू पनि छ। कलम्स लको लिमिटेसन के हो थाहा छ? एउटा पोइन्ट भन्नु, अलरेडी पढ्न मैले भनेको थिएँ। हजुर सर, एक्सटेन्डेड चार्जहरु लागि हुँदैन भ्यालिड। एक्सटेन्डेड चार्ज लागि यो भ्यालिड छैन। ल ठीक छ, अहिलेसम्म जुन हामीले हेर्यौं, तब यो रिलेसन्सबाट हामी के हेर्न सक्छौं भने फोर्स चाहिँ के छ त, रेडियसको यो डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल। यसको मतलब डिस्टेन्सलाई अलिकति हामीले बढायौं भने, डिस्टेन्सलाई अलिकति मात्रै बढायौं भने त्यो स्क्वायरसँग भ्यारी भएर फोर्स चाहिँ एकदमै र्यापिडली कम हुन्छ। अब जस्तै यहाँ हेर्नु, र अलिकति म डिस्टेन्स अगाडि आउन बित्तिकै फोर्स हेर्नुस् त एकदमै कम भयो कि भएन, यति मात्रै आयो। सो डिस्टेन्सलाई अलिकति मात्रै बढाउँदा पनि फोर्स चाहिँ एकदमै कम, स्क्वायर प्रोपोर्सनल भएर फोर्स कम हुन्छ। अब आफै हेर्नु, यदि r लाई मैले डबल गर्ने हो भने फोर्स कति टाइमले घट्छ भन्नु त? r लाई मैले डबल गर्ने हो भने 4 टाइम्सले यो यस 4 टाइम्सले के हुन्छ त फोर्स घट्छ। त r डबल गर्दा फोर्स चाहिँ 4 टाइम्सले घटिरहेछ। सो यो रिलेसन्सहरु हामी यहाँ हेर्न सक्छौं। र अब चाहिँ हामी कलम्स ललाई चाहिँ भेक्टर फर्ममा पनि हेरौं कि कलम्स ललाई यो माथिको जुन मैले यो एक्सप्रेसन्स लेखेको छ, यो एक्सप्रेसन्स यो स्केलर फर्ममा हो। यो माथिको जुन एक्सप्रेसन छ, यो एक्सप्रेसन चाहिँ स्केलर फर्ममा हो। यो स्केलर फर्ममा हो, यो एक्सप्रेसन चाहिँ स्केलर फर्म। सो कहिलेकाहीँ भेक्टर फर्म पनि हामीले युज गर्नुपर्ने हुन्छ। सो हेडिङ लगाउनुस् कलम्स ल इन भेक्टर फर्म। कलम्स ल इन भेक्टर फर्म। अब केही छैन, सिम्पल कुरा हो। भेक्टर मैले त्यत्रो पढाएको छ, यो कुनै गाह्रो कुरो होइन। मैले दुईटा चार्ज माने, Q1 र Q2 ओरिजिन हो। यसको रिफरेन्समा यो दुईटै चार्जको पोजिसन म लिइरहेको छु। मानौं Q2 को पोजिसन्स भयो, Q2 को यो ओरिजिनको रिफरेन्समा है, यो ओरिजिनको रिफरेन्समा धेरै रुकिरहेछ सर, स्क्रिन रुकिएको छ सर, फ्रिज भक्कै भइसकेदेखि। ल यो Q2 चार्जको चाहिँ पोजिसन भेक्टर मैले R2 माने, र Q1 चार्जको पोजिसन भेक्टर एउटा ओरिजिन एउटा रिफरेन्सबाट चाहिँ म पोजिसन लिइरहेको छु। यसको पोजिसन्स मैले R1 माने। यो भेक्टर हो, यो भेक्टर हो, यो भेक्टर पोजिसन्स भेक्टर भनेको भेक्टर। अब यो दुईटा चार्जको यो जुन डिस्टेन्स छ, यो चाहिँ कति होला त? यसलाई चाहिँ मैले R माने, सपोज भेक्टर माने। सो म यहाँ ट्रायंगल ल अफ भेक्टर एडिसन लगाउनु त, यहाँबाट म डिरेक्सन यसरी लिइरहेको छु। सो ट्रायंगल्स ल अफ भेक्टर एडिसन्स लाउँदाखेरि म भन्न सक्छु R1 भेक्टर प्लस R भेक्टर इक्वल्स टु R2 भेक्टर भन्न सकिन्छ। यो भन्न सकिन्छ कि सकिँदैन? सकिन्छ। सो R भेक्टर भनेको R2 भेक्टर माइनस R1 भेक्टर म लेख्न सक्छु। अब चाहिँ कलम्स ल इन भेक्टर फर्ममा लाइरहेको छु, अनि मैले डिरेक्सन चाहिँ Q1 देखि Q2 कन्सिडर गरे। यो मैले डिरेक्सन चाहिँ फोर्सको Q1 देखि Q2 कन्सिडर गरे। तपाई Q2 देखि हुन्छ कुनै एउटा डिरेक्सन मान्नु,
मैले चाहिँ Q1 देखि Q2 फोर्सलाई डिरेक्सन्सलाई मानिरहेको छु हैन। अब यहाँ फोर्स जुन एक्ट हुन्छ यो दुईटै पोजिटिभ नेचरको चार्ज छ। यहाँ फोर्स एक्ट कस्तो हुन्छ त रिपल्सिभ फोर्स एक्ट हुन्छ, फोर्स अन 2 ड्यू टु 1 र यो भनेको फोर्स अन 1 ड्यू टु 2 यसरी म लेख्न सक्छु। अब यो फोर्सको पहिला कुनै पनि भेक्टर ए लाई लेख्दाखेरि हामी के लेख्छौं, भेक्टर ए को मोडुलस भ्यालु अनि ए क्याप लेख्छौं कि लेख्दैनौं? लेख्ने तरिका यो हो कि हैन? ए ले चाहिँ म्याग्निट्युड रिप्रेजेन्ट गर्छ र ए क्यापले चाहिँ त्यसको युनिट भेक्टर र युनिट भेक्टर भन्ने बित्तिकै त्यसको डिरेक्सन दिने हो कि हैन? हजुर सर। हेलो हो, यही कुरो अब हामी लाउँछौँ। अब मैले एउटा माने ल F21 माने किनकि म यो डिरेक्सन कन्सिडर गर्दै छु 1 देखि 2 चार्ज 1 देखि 2 जाने डिरेक्सन म लिइरहेको छु। सो म लेख्न सक्छु F21 यो फोर्स भयो भेक्टर फर्ममा लेख्दै छु म। F21 इज इक्वल्स टु, अब फोर्सको पहिला म्याग्निट्युड लेख्नु पर्यो, कति छ r भेक्टर छ। अब r भेक्टर को म्याग्निट्युड मैले लिए, यति त म्याग्निट्युड भयो, यति त म्याग्निट्युड भयो। र अब युनिट क्याप यसको डिरेक्सन कतातिर छ, अलोङ r क्याप तिर डिरेक्सन मैले माने। यो r भेक्टर जुन मैले माने छ यो r भेक्टर अलोङ जुन युनिट r भेक्टर को अलोङ जुन युनिट भेक्टर छ त्यसलाई हामी r क्याप लेख्छौं। r भेक्टर को ठाउँमा म r इन्टु r क्याप पनि लेख्न सकिन्छ, r टाइम्स r क्याप लेख्न सकिन्छ। सो यही माथिकै एक्सप्रेसन्स मैले युज गर्दैछु, यही भेक्टर फर्ममै कसरी लाने भनेर। सो यति एक्सप्रेसन जुन छ यति, यो भन्नु के भयो त म्याग्निट्युड भयो। के को म्याग्निट्युड भयो? क्याप भनेको के भयो? r क्याप भनेको डिरेक्सन भयो। सो भेक्टर फर्ममा लेख्दाखेरि म्याग्निट्युड र डिरेक्सन दुईटै ध्यानमा राख्नु पर्ने हुन्छ, हो कि हैन शिवजी? बुझ्दै हुनुहुन्छ? हेलो सुदीप जी? होइन सर। यहाँ स्क्वायर पनि हुन्छ। ठीक छ। अब सर ठीक छ। के Q1 Q2 अपन r भेक्टर को मोडुलस, यो r भेक्टर को मोडुलस यसरी लेख्नु र यसरी लेख्नु कुरो एउटै हो कि हैन? यो लेख्नु र यो लेख्नु एउटै हो? हो सर हो। र r क्याप म के लेख्न सक्छु? r क्यापलाई म लेख्न सक्छु r भेक्टर युनिट भेक्टर को मलाई फर्मुला भन्नु, r भेक्टर अपन r लेख्न सकिन्छ कि सकिदैन? r क्यापलाई यो भेक्टर अपन r लेख्न सकिन्छ हो। यहाँ सल्भ गर्नु त कति आयो? के Q1 Q2 अपन r स्क्वायर इन्टु r भनेको r क्यूब भयो, यो चाहिँ r भेक्टर भयो। यो चाहिँ भेक्टर फर्ममा चाहिँ एक्सप्रेसन भयो। हुन त हामी स्केलर फर्मकै एक्सप्रेसनहरु गर्छौं। डिरेक्सन चाहिँ हामी लाइन जोइनिङ द टु चार्जेस दिएर डिरेक्सन्स हामी निकाल्न सक्छौं। अहिले न्यूमेरिकलहरु गराएपछि बुझ्नुहुन्छ। सो यो चाहिँ ओम्स ला आइरहन्छ मुखमा एनी टाइम, त्यो करेन्ट इलेक्ट्रिसिटी भर्खर सिद्धेर हो। सो कलम्स लको भेक्टर फर्म चाहिँ यो भयो तलको। यसमा नानोलो केही छैन, यदि थाहा छ भने यो मैले के गरे त्यो कुरो चाहिँ तपाई बुझ्नु भयो। ठीक छ, ठीक छ। ल अब मलाई इलेक्ट्रोस्टैटिक फोर्स र ग्रेभिटेशनल फोर्स को बीचमा के सिमिलरिटी हुन्छ मलाई भन्नुस् त। धेरै सिमिलरिटी छ। फर्मुला के हुन्छ? ग्रेभिटेशनल फोर्स को फर्मुला कैपिटल G टाइम्स m1 m2 अपॉन r स्क्वायर र इलेक्ट्रोस्टैटिक फोर्स को फर्मुला के हुन्छ? k टाइम्स q1 q2 अपॉन r स्क्वायर। यो फर्मुलामा सिमिलरिटी हेर्न सक्नुहुन्छ। यो दुईटै फर्मुला जुन छ इन्भर्स स्क्वायर ललाई फलो गर्छ, हो कि हैन? यहाँ पर जुन यो ग्रेभिटेशनल फोर्स छ इन्भर्सली प्रोपोर्शनल स्क्वायर डिस्टेंस र यो जुन इलेक्ट्रोस्टैटिक फोर्स यो पनि इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ द डिस्टेंस। सो सिमिलरिटी चाहिँ के भयो? दुईटैले चाहिँ इन्भर्स स्क्वायर ललाई के गर्छ त फलो गर्छ, हो कि हैन? र similarity between
ग्राभिटेशनल फोर्स एन्ड इलेक्ट्रोस्टैटिक फोर्स सिमिलरिटी एउटा चाहिँ के लेख्न सक्यो बोथ फलो इन्भर्स स्क्वायर ल both follow inverse square law inverse square law भनेको यो फोर्स जुन छ डिस्टेन्स को स्क्वायर सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ र अर्को सिमिलरिटी के छ भन्नु त यो दुईटै चाहिँ लाइन जोइनिङ द सेन्टर्स एक्ट गर्छ हैन मानौं दुईटा मास छ मलाई यो m1 m2 भयो यो m1 m2 यसको सेन्टर्स के डिस्टेन्स मानौं r मैले माने सो यो ग्राभिटेशनल फोर्स भइसकेपछि यही दुईटा मास को सेन्टर को एलोङ एक्ट गर्छ ओके हो सर र इलेक्ट्रोस्टैटिक चार्ज पनि सेन्टर कै एलोङ एक्ट गर्छ प्लस q1 प्लस q2 छ भने ओके सो अर्को सिमिलरिटी चाहिँ हामी के भन्न सक्छौं भने यो दुईटै फोर्स जुन छ एक्ट्स एलोङ लाइन जोइनिङ सेन्टर्स यो पनि एउटा सिमिलरिटी भयो सो अर्को सिमिलरिटी चाहिँ हामी के लेख्न सक्छौं भने बोथ एक्ट्स मतलब दुईटै फोर्स एक्ट गर्छ बोथ एक्ट्स एलोङ द लाइन जोइनिङ सेन्टर्स जोइनिङ सेन्टर्स यो कुरो क्लियर छ अगाडि बढौं अब डिफरेन्सेस भन्नु त हजुर सर डिफरेन्सेस भन्नु डिफरेन्सेस बिट्विन FG and FA differences electrostatic force sir gravitational force को बीच में differences sir attract gravitational force and electrostatic force हेर्दैछौं र electrostatic force चाहिँ repulsive as well as attractive दुईटै हुन सक्छ maybe repulsive as well as attractive repulsive र attractive हजुर भन्नु यो भर्खर स्टार्ट हो कि अघिदेखि नै हो अब हेर्नु यो रिपल्सिभ यदि सिमिलर नेचर अफ चार्ज छ लाइक चार्जेस छ भने यो फोर्स कस्तो हुन्छ त रिपल्सिभ नेचरको हुन्छ र यदि अपोजिट नेचरको चार्ज छ भने प्लस माइनस छ भने एट्र्याक्टिभ हुन्छ त्यसैले इलेक्ट्रोस्टैटिक एट्र्याक्टिभ एज वेल एज रिपल्सिभ दुईटै हुन सक्छ एट्र्याक्टिभ एज वेल एज रिपल्सिभ दुईटै हुन सक्छ तर ग्रेभिटेशनल फोर्स जुन छ त्यो चाहिँ अलवेज के हुन्छ त एट्र्याक्टिभ हुन्छ यो ग्रेभिटेशनल फोर्स जुन छ यो के हुन्छ अलवेज एट्र्याक्टिभ इन नेचर ग्रेभिटेशनल फोर्स दुईटा मासेसको बीचमा एक्ट हुन्छ र दुईटा मासेसहरुले एक अर्कालाई सधैं तान्छ र अर्को डिफरेन्स भन्नु यो इलेक्ट्रोस्टैटिक फोर्स जुन छ यो चाहिँ मिडियम डिपेन्डेन्ट हो हैन डिपेंड्स अन मिडियम वाटरमा हाल्नु भयो भने फोर्स को मैग्निट्यूड अर्कै आउँछ एयरमा हाल्नु भयो भने अर्कै आउँछ सो मिडियम डिपेन्डेन्ट हो तर ग्रेभिटेशनल फोर्स पनि मिडियम डिपेन्डेन्ट हो त भन्नु छैन सर यो मिडियम डिपेन्डेन्ट हुँदैन किनकि यसमा हामी क्यापिटल जी युज गर्छौं जुन चाहिँ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट हो र त्यसको भ्यालु जुन सुकै ठाउँमा पृथ्वीमा यो ब्रह्माण्डमा जुन सुकै ठाउँमा जानु त्यसको भ्यालु सेम नै हुन्छ 6.67 into 10 to the power minus 11 तो भ्यालुमा फरक पर्दैन त्यसैले ग्रेभिटेशनल फोर्स चाहिँ इन्डिपेन्डेन्ट अफ मिडियम हुन्छ एन्ड मिडियममा डिपेन्ड हुँदैन यो चाहिँ इन्डिपेन्डेन्ट अफ मिडियम र पनि लेखिहाल्नु 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर अपन केजी स्क्वायर र क्यापिटल के को भ्यालु त मैले अघि लेखाइसकेको छु र एउटा कुरा चाहिँ दिमागमा चाहिँ के राख्नु भने यो इलेक्ट्रोस्टैटिक फोर्स जुन हुन्छ ग्रेभिटेशनल फोर्स मा डोमिनेट गर्छ यसको मतलब एउटा क्वेशन चाहिँ हेरेर हामी गरौँ न त क्वेशन्स हेरेपछि यो कुरो क्लिक गर्छ एउटा क्वेशन्स हेरौँ हामी फाइन्ड द रेशियो अफ FE to FG यो भनेको के हो FE upon FG सोधिरहेछ यसको रेशियो फाइन्ड द रेशियो अफ इलेक्ट्रोस्टैटिक फोर्स upon ग्रेभिटेशनल फोर्स
4 electrons placed at some distance apart in air. अब रेशियो सोधिरहेछ कि यसले दुईटा इलेक्ट्रोनलाई सम डिस्टेन्स अपार्ट हामी एयरमा राख्यौं रे र त्यति बेला चाहिँ ग्रेभिटेशनल फोर्स र इलेक्ट्रोस्टैटिक फोर्स र ग्रेभिटेशनल फोर्स को रेशियो निकाल्नुस् फोर्स कतिले भ्यारी हुन्छ र तपाईलाई डाटा दिएको छ मास अफ इलेक्ट्रोन हुन्छ 9.1 into 10 to the power minus 31 kg हैन र इलेक्ट्रोन को चार्ज हुन्छ 1.6 into 10 to the power minus 19 कोलम यो चार्ज को नेचर अपोजिट अथवा नेगेटिभ नेचर को चार्ज भएर अगाडि हामी माइनस र यो क्याल्कुलेट गर्नु इलेक्ट्रोस्टैटिक फोर्स भ्यालु निकाल्नुस् यो भनेको q1 q2 upon r स्क्वायर हैन भ्यालु राख्नुस् अब k को ठाउँमा तपाई 9 into 10 to the power 9 युज गर्न सक्नुहुन्छ 9 into किनकि एरियम q1 q2 को ठाउँमा कति लेख्न सक्यो q1 र q2 त इलेक्ट्रोनिक चार्ज हो सो e into e हामी लेख्न सक्छौं e स्ट्यान्ड्स फर इलेक्ट्रोनिक चार्ज मानौ यो दुईटै r डिस्टेन्स अपार्ट राख्या r स्क्वायर हुने भयो सो यो हुने भयो 9 into 10 to the power 9 र इलेक्ट्रोनिक चार्ज को भ्यालु कति हुन्छ 1.6 into 10 to the power minus 19 यसको चाहिँ स्क्वायर अपन r स्क्वायर यति लेख्न सकिन्छ कि सकिदैन भन्नु मलाई इलेक्ट्रोस्टैटिक फोर्स मा यति लेख्न सकिन्छ अब ग्रेभिटेशनल फोर्स पनि लेखिहालौं यसको फर्मुला अनुसार कैपिटल G m1 m2 अब डिस्टेन्स अपार्ट त मैले r स्क्वायर राखे डिस्टेन्स चाहिँ r नै मानेको छ ठीक छ अब कैपिटल G राख 6.6 into 10 to the power minus 11 m1 m2 भनेको मास इलेक्ट्रोन हो र इलेक्ट्रोन को मास कति हुन्छ त्यसैपछि m1 m2 भइसक्यो स्क्वायर मैले गरे र r स्क्वायर हुने सो यो दुईटा एक्सप्रेसन मैले यसरी लेखे अब दुईटा एक्सप्रेसनलाई डिभाइड गर्दिनु fg डिभाइड गर्नु सो डिभाइड गर्दाखेरि r स्क्वायर क्यान्सल हुने भयो म लेख्न सक्छु k टाइम्स q1 q2 अपन g m1 m2 ओके न र यसलाई फेरि लेख्नुस् k को ठाउँमा म 9 into 10 to the power 9 into q1 र q2 को ठाउँमा 1.6 into 10 to the power minus 19 को स्क्वायर अपन कैपिटल G को ठाउँमा 6.67 into 10 to the power minus 11 र m1 र m2 को ठाउँमा 9.1 into 10 to the power minus 31 को स्क्वायर यसलाई एकचोटी क्याल्कुलेटर मा हाल्नुस् त यो भ्यालु 10 को पावर कतिलाई अप्रोच गर्छ त्यति मात्रै मलाई भन्नु यो भ्यालुलाई क्याल्कुलेटर मा राख्नु एकचोटी 10 को पावर कतिलाई अप्रोच गरिरहेछ अगाडि यस आर केही न केही आउँछ हैन र यो भ्यालु 10 को पावर 42 लाई अप्रोच गरिरहेछ यसको मतलब यहाँ हेर्नु यो सेसनमा यदि दुईटा इलेक्ट्रोनलाई r टेन्स अपार्ट राख्ने हो भने त्यो दुईटा इलेक्ट्रोनमा एक्जर्ट हुने इलेक्ट्रोस्टैटिक फोर्स जुन छ त्यो ग्रेभिटेशनल फोर्स भन्दा लगभग 10 को पावर 42 टाइम्स ग्रेटर छ यसको मतलब धेरै ठूलो छ हजुर सर त्यसैले देयरफोर हामी यहाँ के लेख्न सक्छौं यो यसो एक्जाम्पल गरेर हामी आइडिया लिन खोजे हौ त्यसैले यो ग्रेभिटेशनल फोर्स भन्दा चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स चाहिँ धेरै डोमिनेन्ट हो हैन सो एक लाइन लेख्नु इलेक्ट्रोस्टैटिक फोर्स इज very dominant than gravitational force यसरी लेख्न सक्नुहुन्छ सो यो कुराहरु चाहिँ दिमागमा राख्नु कहिलेकाहीँ कोही सोध्न सकिन्छ ल अब यो कोलम्स ल को लिमिटेशन्स को पनि कुरा गरिहाल्नु हामी लिमिटेशन्स अफ कोलम्स ल अब यसको लिमिटेशन्स चाहिँ के छ भने यो एक्सटेन्डेड चार्जमा हामी एप्लाई गर्न सक्दैनौं यो चाहिँ मात्रै पोइन्ट चार्ज को लागि भ्यालिड हुन्छ पोइन्ट चार्ज भनेको जसको डाइमेन्सन एकदमै नेग्लिजिबल छ सानो चार्ज छ यो यदि कुनै बडीमा चार्ज एक्सटेन्डेड छ भने त्यसमा चाहिँ हामी कोलम्स ल लाउन सक्दैनौं सो एक लाइन लेख्नुस्
not applicable एक्सटेन्डेड चार्जमा चाहिँ एप्लिकेबल हुँदैन। एक्सटेन्डेड चार्ज मतलब मानौ मैले कुनै बडी लिए ठुलो डायमिटरको डाइमेन्सनको त्यसमा चाहिँ मैले चार्ज डिस्ट्रिब्युट गर्दै यस्तो बडी हुँदैन, नट भ्यालिड। सो कस्तो केसमा भ्यालिड हुन्छ? सो कलम्स ल इज भ्यालिड ओन्ली फर पोइन्ट चार्जेस। सो इज भ्यालिड एक्सटेन्डेड चार्जमा चाहिँ भ्यालिड हुँदैन, पोइन्ट चार्जमा मात्रै भ्यालिड हुन्छ। सो इज भ्यालिड ओन्ली फर पोइन्ट चार्जेस। र अर्को कुरो कलम्स ल लगाउनु छ भने त्यो चार्ज स्ट्याटिक कन्डिसनमा हुनु पर्यो। त्यसैले च्याप्टरको नाम हो इलेक्ट्रोस्ट्याटिक। इलेक्ट्रो रिलेटेड विथ चार्ज इलेक्ट्रोन भयो, स्ट्याटिक भनेको एट स्टेशनरी पोजिसन, एट रेस्ट पोजिसन्स। सो स्टडी अफ चार्जेस एट रेस्ट पोजिसन्स देयर प्रपर। सो कलम्स ल यदि लाउनु छ भने त्यो चार्ज चाहिँ स्ट्याटिक पोजिसन्समा हुनु पर्यो, रेस्ट पोजिसन्समा हुनु पर्यो हैन। चार्जेसहरु मोसनमा छ भने हामी यो ल लाउन सक्दैनौं। चार्जेसहरु मोसनमा छ भने लाउन सकिदैन। नट भ्यालिड फर चार्जेस इन मोसन। नट भ्यालिड फर चार्जेस इन मोसन। यदि मोसन छ भने भ्यालिड छैन। दुईटा चार्जलाई हेर्ने हो। दुईटा चार्ज यदि रेस्टमा छ भने भ्यालिड हुन्छ, दुईटै यदि मोसनमा छ भने भ्यालिड हुँदैन। र एउटा रेस्ट र अर्को मोसन, एउटा रेस्ट र अर्को दुईटै चार्ज मध्ये हुँदैन सर। दुईटै चार्ज मध्ये कुनै एउटा यदि रेस्टमा छ भने फेरि भ्यालिड हुन्छ है, छ भने भ्यालिड हुँदैन। दुईटै चार्ज रेस्टमा छ भने भ्यालिड हुन्छ, एउटा मोसन र अर्को रेस्टमा छ भने त्यो बेला पनि भ्यालिड हुन्छ। दिमागमा राख्नु, ठीक छ? ठीक। ओके, अब एउटा क्वेशन गर। र त्यो क्वेशन भन्दा पनि यो सुपरपोजिसन प्रिन्सिपल चाहिँ पहिला पढिहालौं अनि क्वेशन गरौँला। प्रिन्सिपल अफ सुपरपोजिसन अफ चार्ज। प्रिन्सिपल अफ पोजिसन अफ चार्ज। अब प्रिन्सिपल अफ सुपरपोजिसन अफ चार्जले चाहिँ के भन्छ? यदि चार्जहरु छ भने सुन्नुस् है एकदमै सिम्पल वेमा। प्रिन्सिपल अफ सुपरपोजिसन अफ चार्जले के भन्छ भने यदि थुप्रै चार्जेसहरु छ र मलाई कुनै एउटा चार्जमा फोर्स निकाल्नु छ भने त्यो सबै चार्जेसहरुको कारण जति फोर्स आउँछ त्यो सबै सम लिने हो। कुरो बुझ्नुभयो मेरो? प्रिन्सिपल अफ सुपरपोजिसन अफ चार्जमा मानौं एउटा स्पेस छ, यहाँ चाहिँ प्लस Q1 चार्ज, प्लस Q2 चार्ज, प्लस Q3 चार्ज, थुप्रै चार्ज छ। मैले तीनटा मात्रै बनाए। यदि मलाई यो सेकेन्ड नम्बर अफ चार्ज, यो सेकेन्ड पोजिसन जुन यो मैले मानौं यो 1 नम्बर चार्ज हो, यो 2 नम्बर चार्ज हो, यो 3 नम्बर चार्ज हो, त मलाई सेकेन्ड पोजिसनमा यदि चार्ज चाहिएको छ भने F भनेको इलेक्ट्रोस्टैटिक फोर्स on 2, यसको मतलब सेकेन्ड पोजिसनमा 2 मा म Q2 चार्जमा चाहिँ म नेट फोर्स निकाल्दै छु। सो हामी लेख्न सक्छौं फोर्स अन सेकेन्ड चार्ज ड्यू टू फर्स्ट चार्ज प्लस फोर्स अन सेकेन्ड चार्ज ड्यू टू थर्ड चार्ज। थुप्रै चार्ज छ भने फोर्स अन सेकेन्ड चार्ज ड्यू टू फोर्थ चार्ज, फोर्स अन सेकेन्ड चार्ज ड्यू टू फिफ्थ। यसरी हामी गर्न सकिन्छ। थुप्रै चार्ज, अब सेकेन्ड नम्बरको चार्जमा निकाल्दैछु, मानौं यसको सेन्टर छ यहाँ, सो यो चार्जको सेन्टर छ यहाँ र यो चार्जको सेन्टर छ यहाँ। अब Q2 मा म निकालिरहेको छु, त यसले यसलाई यो लाइनको एलोङ रिपेल गर्छ, लाइन जोइनिङ द सेन्टर्स, र यो चार्जले यसलाई यो लाइनको एलोङ रिपेल गर्छ। यो भनेको फोर्स अन 2 ड्यू टू 1 भयो, फोर्स अन 2 ड्यू टू 3 भयो हो। अब यति बेला चाहिँ यो दुईटै फोर्सको भेक्टर सम निकालेर नेट फोर्स हामी निकाल्छौं। भेक्टर जस्तै यति बेला चाहिँ हामी F नेट निकाल्छौं, नेट फोर्स अन चार्ज।
क्लियर छ? हो सर हो। So in a system of n charges, यदि एउटा सिस्टम दिएको छ त्यसमा यदि n वटा चार्जेस छ भने the net force on any one charge is the vector sum of the forces due to all remaining charges on that charge. So थुप्रै चार्जेसहरु छ भने र कुनै एउटा चार्जमा नेट फोर्स निकाल्नु पर्यो भने सबै चार्जेसहरुको कारण कति फोर्स आइराछ त्यो निकाल्ने र त्यो सबै फोर्सहरुलाई भेक्टोरिकली एड गर्नु पर्यो। भेक्टर अल्जेब्रा लगाएर त्यो फोर्सेसहरुलाई एड गर्नु पर्यो विथ डिरेक्सन। किनकि हामी फोर्सेसको कुरो गर्दै छौं त फोर्सेस भनेको एउटा भेक्टर क्वान्टिटी हो, म्याग्निट्युड मात्रै भएर हुँदैन, डिरेक्सन पनि चाहिन्छ। पछि अब एउटा न्युमेरिकल गरौँ। मानौं एउटा इक्विलैटरल ट्रायंगल मलाई दियो, एउटा इक्विलैटरल ट्रायंगल दियो र यसको भर्टिसेसमा प्लस क्यू चार्ज राखिदिएको छ। यसको भर्टिसेसमा चार्जेसहरु राखिदिएको छ र यो ट्रायंगलको मानौं इक्विलैटरल ट्रायंगल छ, यसको प्रत्येक साइडको लेन्थ चाहिँ a दियो। अब इक्विलैटरल ट्रायंगलमा त सबै साइडहरु सेम हुन्छ हैन? यो भर्टिसेसको पनि नाम दिइहाल्नु। मानौं यो भयो यो भर्टेक्सको नाम भयो a, यो भर्टेक्सको नाम भयो b, यसको नाम भयो c। अब क्वेशन सोध्दै छ फाइन्ड f net। f net भनेको नेट फोर्स अन चार्ज एट भर्टेक्स c। सो c भर्टेक्समा जुन चार्ज राख्या छ प्लस q त्यसमा चाहिँ नेट फोर्स निकाल्नुस्। त्यसमा चाहिँ नेट फोर्स निकाल्नुस्। त गर्ने कसरी पहिला यहाँ हेर्नु अनि अरु क्वेशन म दिन्छु त्यही अनुसार गर्नु होला। पहिला गर्ने कसरी? अब हेर्नु यो c नम्बर पोजिसनमा जुन चार्ज छ त्यसमा चाहिँ नेट फोर्स निकाल्न भन्दैछ। अब इक्विलैटरल ट्रायंगल भइसकेपछि सबै एंगल भयो 60 डिग्री। सबै इन्टेरियर एंगल हुन्छ 60 डिग्री। यो ट्रायंगलको एंगल्सहरु भयो 60 डिग्री। यसमा फोर्स निकाल्नु छ। सो अब डायग्राम बनाउनु। पहिला चाहिँ यो ए भर्टेक्स त्यसको कारणले फोर्स निकाल्नु। अब सिमिलर नेचर चार्ज छ प्लस क्यू प्लस क्यू प्लस क्यू। सो सिमिलर नेचर अफ चार्ज छ भने बी पोजिसनमा ए पोजिसनमा को चार्जले कतातिर फोर्स लगाउँछ भन्नु त यही लाइनको जोइनिङ फोर्स लगाउँछ तर अबे लगाउँछ है। at due to अब ठीक बा होला स्क्रीन? हाँ ठीक बा सर। ल force on charge at position C due to charge at position B। यो दुईटा फोर्स आयो। CA को मैग्निट्यूड कति हुन्छ? FCA को मैग्निट्यूड यो हुन्छ K टाइम्स। अब चार्ज हेर्नुस् Q1 Q2 लेख्नु पर्दैन। स्क्वायर माइनस स्क्वायर। यस K Q इन्टु डिस्टेन्स कति छ a को स्क्वायर हुने भो। यो हुने भो K Q स्क्वायर अपन a स्क्वायर हो गयो हैन? त्यही अनुसार FCB निकाल। FCB फोर्स को मैग्निट्यूड यो पनि हुने भो K टाइम्स Q इन्टु a स्क्वायर। यो पनि हुने भो K टाइम्स Q स्क्वायर अपन a स्क्वायर। यो दुईटै फोर्स को मैग्निट्यूड सेम छ कि छैन? हेर्नु त मैग्निट्यूड सेम छ भने सेम छ सर। मैग्निट्यूड सेम छ भने धेरै झन्झट किन मान्ने? FCA FCB किन मान्ने? मैले F मान्दिए। मान्न सकिन्छ सिम्पल तरिकाले गर्दाखेरि? मान्न सकिन्छ? सकिन्छ। र यो एंगल 60 डिग्री छ भने भर्टिकली अपोजिट एंगल यो पनि 60 डिग्री हुने भो हो।
हुने भयो। अब दुईटा फोर्स हेर्नु, अब यो डायग्रामलाई अझै सिम्पल गरेर बनाम। यो पोइन्ट हाम्रो सी छ र यहाँ दुईटा फोर्स लागिरहेछ। यो हाम्रो एफसीबी भयो, एफसीबी भनेको नै मैले एफ माने, र अर्को फोर्स सेम म्याग्निट्युडको, सो लेन्थ पनि सेम बनाउनुस्, यो पनि एफ भयो र दुईटै फोर्सको बीचको एंगल कति दिएको छ 60 डिग्री। अब एफ नेट निकाल्न हजुर सर। कसरी निकाल्ने? फर्मुला लगाउने सर, फर्मुला रूट अंडर पी स्क्वायर क्यू स्क्वायर। यस, तो यो जुन प्यारालेलोग्राम बनाइसकेपछि यो चाहिँ भयो एफ नेट हैन, एफ नेट भयो, नेट फोर्स भयो। अब हेर्नु डिग्रीमा छ, फर्मुला लगाउनुस्, धेरै यो केसेसहरु याद गर्नु पर्दैन। नेटको फर्मुला के हुने भयो? रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर एबी cos थीटा भन्ने फर्मुला याद छ भेक्टरको? हो, त्यो रिजल्टेन्ट निकाल्ने फर्मुला एफ नेट भनेको रिजल्टेन्ट। सो बी भनेको यहाँ एफ सक्छौ एफ स्क्वायर प्लस एफ स्क्वायर 2 टाइम्स ए एन्ड बी भनेको एफ इन्टु cos थीटा, एंगल बिट्विन द टु भेक्टर्स कति? अब यो भ्यालु इभ्यालुएट गरिहाल्नुस् एकछिनमा। एफ स्क्वायर भनेको 2f 3 into f आउँछ। एकछिन ल, ठीक छ। यहाँ यो भयो एफ स्क्वायर प्लस एफ स्क्वायर भनेको 2f स्क्वायर र यहाँ पनि 2f स्क्वायर। 2f स्क्वायर मैले कमन लिए, यहाँ के लेख्न सकिन्छ 1 प्लस cos 60। सो यो भयो 2f स्क्वायर, यो 1 प्लस cos 60 कति हुन्छ? 1/2। 1/2। यो सबै कति भयो मिलाएर? 3/2 भयो र यो 2 क्यान्सल भयो। एफ स्क्वायर बाहिर आउँदा एफ भयो √3। सो √3 एफ आयो त एफ नेट सबैजनाको। र अघि एफ को भ्यालु कति झिक्नु भएको थियो? सो √3 लेख्नुस्। एफ को भ्यालु कति झिक्नु भएको थियो? के टाइम्स k by s। थम के लेख्न सकिन्छ? ए स्क्वायर लेख्न सकिन्छ हैन? सो यो अप्सन यदि छ भने त्यसमा टिक लाउनु, र यदि के सरी नै दिन सक्छ, के यदि छैन सोधिरहेछ बाबु आयुमा सोध्छ, यस्तै खालको सोध्छु। सो यो अप्सनलाई नि टिक लाउन सक्नुहुन्छ। ल ठीक छ। अब चाहिँ म एउटा क्वेशन दिन्छु, त्यो चाहिँ सबैजना मिलाउनु। ल फेरि चाहिँ म तर यो भर्टेक्स ए भयो, यो बी भयो, यो भर्टेक्स सी भयो र यहाँ चाहिँ म सिमिलर चार्जेस राख्दिन। भर्टेक्स ए मा चाहिँ -q राखे, भर्टेक्स बी मा चाहिँ भर्टेक्स सी प्लस, र म सोध्दै छु एफ नेट on charge at A। ल यो क्याल्कुलेट गर्नु त। हो, सबैको आन्सर आएको हो? हजुर सर। कति आन्सर आयो बाबु? √3 k by s²। ल ठीक छ। अब यो कसरी आयो एकचोटि हामी हेरिहालौं। अब यहाँ हेर्नु, यो सी नम्बर अथवा अन चार्ज एट ए भन्दैछ। यो ए अब यहाँ हेर्न सक्नुहुन्छ, फाइन्ड एफ नेट अन चार्ज एट पोजिसनमा जुन चार्ज छ। अब ए पोजिसनमा चार्ज के छ पहिला त्यो चार्ज हेर्ने, यो -q चार्ज छ। अब यो चार्जमा नेट फोर्स निकाल्नु पर्यो यो सिस्टम अनुसार। त यो चार्जमा पहिले एउटा यो +q ले र अरु
अब हेर्नुस् त चार्ज अपोजिट नेचरको छ त फोर्स कतातिर लाग्छ यतातिर तान्छ यसलाई हैन सो यो भनेको फोर्स अन चार्ज एट पोजिसन ए ड्यू टु चार्ज एट पोजिसन बी र यसले पनि तान्छ यसलाई आफूतिर यो भनेको फोर्स अन पोजिसन ए ड्यू टु चार्ज एट पोजिसन सी त्यहाँ दुईटा भेक्टर हामी हेर्न सक्छौं र यो इक्विलेटरल ट्रायंगल भएको कारणले गर्दा एंगल कति भयो त 60 डिग्री भयो यो साइड ए नै भन्नु सेम माथिकै क्वेशन छ अब यो दुईटै फोर्स को मैग्निट्यूड अब डिस्टेंस पनि सेम छ र चार्ज को मैग्निट्यूड पनि सेम छ यसको मतलब फोर्स को मैग्निट्यूड पनि सेम आउने हो सो यो FAB को मैग्निट्यूड र FAC को मैग्निट्यूड के हुन्छ त इक्वल हुन्छ र यो मैग्निट्यूड हुन्छ कति K टाइम्स Q स्क्वायर अपन R स्क्वायर प्लस माइनस चार्ज लिने कि नलिने प्लस Q माइनस Q लिने कि नलिने यहाँ किन अब हेर्नुस् यो माइनसले गर्दा यो डाइरेक्सन मैले अलरेडी दिइसके हैन जुन मैले दिएको छ यो माइनस Q त्यो चार्ज को माइनस भएको कारणले गर्दा यो डाइरेक्सन मैले दिइसके सो डाइरेक्सन को काम त मैले अलरेडी गरिसके डायग्राममा अब म्याग्निट्युड मात्रै लेख्नु छ त्यसैले म्याग्निट्युड फर्ममा कहिले पनि चार्जेस को साइन चाहिँ नलेख्नु होला ठीक छ डाइरेक्सन चाहिँ हामी डायग्राममै दिइहाल्छौं र फर्मुला लगाउँछौं स्केलर फर्म को फर्मुला ठीक छ ओके सर सो KQ स्क्वायर अपन R स्क्वायर र R स्क्वायर भनेको हाम्रो A स्क्वायर हो सो KQ स्क्वायर अपन A स्क्वायर सो दुईटै फोर्स बराबर छ मैले F मान दिए अब क्वेशन भयो सजिलो दुईटा फोर्स एक्ट भइराछ यो फोर्स पनि F हो र यो फोर्स पनि F हो कति डिग्रीमा एक्ट भइराछ दुईटै फोर्स 60 डिग्री अब यसको रिजल्टेन्ट निकाल्नु पर्यो त प्यारालेलोग्राम बनाउनुस् र रिजल्टेन्ट कसले दिन्छ त यो प्यारालेलोग्राम को डायगोनलले दिन्छ कि दिदैन यो चाहिँ F नेट हुने भो F नेट हुने डिग्रीमा छ त सेम माथिकै क्याल्कुलेशन्स गरेर हेर्न निकाल्न सक्नुहुन्छ सो 60 डिग्रीमा छ दुईटा फोर्स लागिराछ भने F यो F नेट हो यो F नेट भनेको म लेख्न सक्छु √3 टाइम्स KQ स्क्वायर अपन A स्क्वायर यति नै आन्सर हुने भो ल ठीक छ धेरै राम्रो अब अर्को क्वेशन प्र्याक्टिस गर्नु यस्तो खालको क्वेशन सोध्या छ इलेक्ट्रोस्ट्याटिकमा सोध्दै भने यस्तै खालको फिल्ड यो चाहिँ मैले एउटा स्क्वायर दिए यो स्क्वायर को प्रत्येक साइड AA छ स्क्वायर को साइड त बराबर हुन्छ प्रत्येक भर्टिसेसमा मैले चार्जेसहरु डिस्ट्रिब्युट गरिदिए हाले मैले माइनस Q ठीक छ इसको नाम दिए भर्टेक्स A यो भयो B यो भयो C यो भयो D यसरी मैले भर्टेक्सहरुको नाम दिए अब फेरि म सोध्दै छु फाइन्ड F net on so C पोजिसनमा जुन चार्ज दिएको छ माइनस Q यो माइनस Q चार्जमा F net निकाल्नुस् ल यो क्वेशन गर्ने कसरी त ल यो क्वेशन हामी गरौँ यसको आन्सर छ F net equals to KQ स्क्वायर अपन A स्क्वायर √2 + 1/2 यो आन्सर भयो अब हेर्नुस् त हामीलाई फाइन्ड F net on चार्ज एट C पोजिसनमा चार्ज दिएको छ कस्तो खालको चार्ज दिएको छ Q चार्जमा F net निकाल्नु पर्यो ड्यू टु दिस अल चार्जेस सो प्रिन्सिपल अफ सुपरपोजिसनले के भन्छ यो सबै चार्ज को कारणले फोर्स निकाल्ने र त्यसलाई भेक्टोरिकली जोड्ने तब B पोजिसनमा जुन चार्ज छ प्लस Q त्यसले माइनस Q लाई आफूतिर तान्छ कि तान्दैन यो भनेको फोर्स अन obvious sir answer पनि यसलाई आफूतिर तान्छ यो भनेको फोर्स अन C ड्यू टु D र हेर्नुस् त अर्को पनि चार्ज छ A पोजिसनमा तर यो लाइन जोइनिङ यो सेन्टरको अलोङ यो काम गर्ने भयो फोर्स निकाल्दाखेरि इलेक्ट्रोस्ट्याटिकमा लाइन जोइनिङ टु चार्जेस को अलोङ निकाल्नु पर्छ सो अब ए भर्टेक्समा अथवा ए पोजिसनमा जुन चार्ज छ प्लस Q यसले पनि माइनस Q लाई आफूतिर तान्ने भयो
सो यो एउटा फोर्स यता आउने हो सो यो भनेको फोर्स अन सी ड्यू टु ए सो यहाँ तीनवटा फोर्स आइरहेछ र हामी हेर्न सक्छौं एफसीबी र एफसीडी इक्वल ए म्याग्निट्युड किनकि पनि सेम छ ए चार्जको म्याग्निट्युड क्यू त्यसले हैन प्लस माइनसले नेचर चार्जको नेचर शो गर्छ प्लस माइनस किन हैन हामी देखेका छौं प्लस माइनसको कारणले फोर्सको डायग्राम बनाइसकेका छौं अब नेट खोज्नु पर्यो सो एफसीबी को मैग्निट्यूड एफसी को मैग्निट्यूड एफसीबी र एफसीडी को मैग्निट्यूड के छ सेम छ र कति हाल्न सक्छौं के क्यू स्क्वायर अपन ए स्क्वायर लेख्न सक्छौं हैन हजुर सर को मैग्निट्यूड सेम छ अब यो बनाउनुस् यो डायग्राम एउटा क्वेशन गरौँ भने छैन खै के प्रब्लम भयो एकछिन ल यहाँ आएर